Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा 12 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। भाइ बहिनीहरू, हामीले मोडर्न फिजिक्सको 4th च्याप्टर न्युक्लियर फिजिक्स डिस्कस गरिरहेका थियौँ, जसमा हामीले अघिल्लो क्लासहरूमा 1 लाई डिफाइन गर्यौँ। 1 लाई कसरी डिफाइन गर्यौँ त? 1 इज द 1/12 of mass of a C12 atom, कार्बन 12 एटम, होइन त? कति हुन्थ्यो 1 को भ्यालु? 1.66 into 10 to the power -27 kg हुन्थ्यो 1 को भ्यालु। अनि 1 को इक्विभ्यालेन्ट इनर्जी कति हुन्थ्यो? 1 बाट रिलिज हुन सक्ने इनर्जी E इज इक्वल टु mc² गर्नु पर्यो। m भनेको 1 AMU भनेको 1.66 into 10 to the power -27 kg। 1 AMU बाट रिलिज हुन सक्ने अथवा 1 AMU को इक्विभ्यालेन्ट इनर्जी कति हुन्थ्यो? 931 मेगा इलेक्ट्रोन भोल्ट। 1 AMU बाट रिलिज हुन सक्ने इनर्जी 931 मेगा इलेक्ट्रोन भोल्ट हुन्थ्यो। अनि हामीले अलमोस्ट न्युक्लियसहरूको डेन्सिटी नियरली सेम किन हुन्छ भन्ने कुराहरू डिस्कस गर्यौँ। प्याकिङ फ्र्याक्सन, बाइन्डिङ इनर्जी, मास डिफेक्ट, यी कुराहरू पनि हामीले डिस्कस गर्यौँ। क्यू भ्यालु डिस्कस गर्यौँ अनि न्युक्लियर रियाक्सनहरू डिस्कस गर्यौँ। न्युक्लियर फिसन र न्युक्लियर फ्युजन। न्युक्लियर फिसनको लागि स्लो मुभिङ न्युट्रोनले हामीले युरानियम 235 लाई स्ट्राइक गराउँदा बेरियम र क्रिप्टनमा स्प्लिट भएको थियो। स्लो मुभिङ न्युट्रोन किन त? एब्जर्भ हुनको लागि। फास्ट मुभिङ न्युट्रोन एब्जर्भ हुँदैन, एब्जर्भ हुने पोसिबिलिटी कम हुन्छ। त्यो भएर फास्ट मुभिङ न्युट्रोनले फिसन रियाक्सनलाई इनिसिएट गराउन सक्दैन भन्ने कुराहरू पनि हामीले डिस्कस गर्यौँ। अनि नेचुरल युरानियम किन एक्सप्लोड हुँदैन, यी कुराहरू पनि हामीले डिस्कस गरेका थियौँ। ल, आज चेन रियाक्सन डिस्कस गरौँ त। वाट इज मिन्ट बाई चेन रियाक्सन 2053 को क्वेसन हो। वाट इज, नोट गर क्वेसन, वाट इज मिन्ट बाई चेन रियाक्सन? वाट इज मिन्ट बाई चेन रियाक्सन? अब चेन रियाक्सन भनेको के हो? चेन भनेको त एक पछि अर्को, अर्को पछि अर्को जोडिँदै आउनेलाई चेन भनिन्छ, होइन र? जस्तै हामीले न्युक्लियर फिसनमा युरानियम 235 लाई स्लो मुभिङ न्युट्रोनले स्ट्राइक गराउँदा स्प्लिट हुन्थ्यो बेरियम अनि क्रिप्टनमा, प्लस 3वटा न्युट्रोन फेरि रिलिज हुन्थ्यो, प्लस क्यू इनर्जी रिलिज हुन्थ्यो। यसमा हेर है, यो त हामीले सिङ्गल एउटा युरानियमको एटमको न्युक्लियसको कुरा गर्दैछौँ। जस्तै हामीसँग 1 ग्राम अफ युरानियम छ, सपोज गर। 1 ग्राम युरानियममा त मिलियन्स अफ एटम्स हुन्छन्। यसलाई हामीले एउटा स्लो मुभिङ न्युट्रोनले स्ट्राइक गरायौँ भने, ध्यान दियो है, यसलाई हामीले एउटा स्लो मुभिङ न्युट्रोनले स्ट्राइक गरायौँ भने के हुन्छ त? यसको एउटा युरानियमको एटम जसले न्युट्रोनलाई क्याप्चर गर्छ र बेरियम र क्रिप्टनमा कन्भर्ट हुन्छ अनि यो एक्सप्लोड हुने भयो। बुझेको छ? यो युरानियम 1 ग्राम युरानियम एक्सप्लोड भयो। के कारणले एक्सप्लोड भएको छ त? एउटा स्लो मुभिङ न्युट्रोनले स्ट्राइक गराउँदा युरानियमको एउटा एटम एक्सप्लोड भयो, जुन बेरियम र क्रिप्टनमा कन्भर्ट भयो। बाँकी त सबै युरानियमका एटमहरू बचेका छन् नि। एउटा न्युट्रोनले त एउटा एटमलाई पो स्ट्राइक गर्यो त। तर यसरी रियाक्सन हुँदाखेरि 3वटा फेरि अरू न्युट्रोनहरू रिलिज हुन्छन्।
ती तीनवटा न्युट्रोनले फेरि बचेका युरानियमका तीनवटा अर्को एटमहरूलाई अर्को न्युक्लियसहरूलाई एक्सप्लोड गराउँछन् अनि हरेकबाट तीनवटा न्युट्रोनहरू फेरि इमिट हुन्छन्। प्रत्येक तीनवटाबाट तीनवटा फेरि रिलिज हुँदाखेरि कतिवटा हुन्छन्? फेरि 9वटा युरानियमका न्युक्लियसहरू फर्दर एक्सप्लोड हुने भयो अनि हरेकबाट फेरि तीनवटा न्युट्रोनहरू रिलिज हुन्छन्, फेरि 27वटा एक्सप्लोड हुने भयो अनि फेरि हरेकबाट फेरि 81वटा एक्सप्लोड हुने भयो। यसरी एउटा चेन क्रिएट हुन्छ। किन भन्दा युरानियमलाई एक्सप्लोड गराउनको लागि फिसन रियाक्सन इनिसिएट गर्नको लागि न्युट्रोन चाहिन्छ। एउटा न्युट्रोनले इनिसिएट गराउन सक्छ र रिलिज पनि हुन्छ फेरि तीनवटा न्युट्रोनले। न्युट्रोनले रियाक्सन स्टार्ट त गराउँछ तर फेरि फर्दर न्युट्रोन नै क्रिएट भइरहेको छ कि आउटपुटमा पनि। हेर न, त्यो आउटपुटमा क्रिएट भएको न्युट्रोनले फेरि फर्दर युरानियमका एटमहरूलाई युरानियमका न्युक्लियसहरूलाई एक्सप्लोड गराउँछ। यसरी एउटा चेन क्रिएट हुन्छ। यो प्रक्रिया तबसम्म चल्छ जबसम्म यो फिसाइल मेटेरियल छ जुन युरानियम यो कम्प्लिटली डिसेन्टिग्रेट हुँदैन। बुझेको छ नि? यस्तो किसिमको रियाक्सनलाई चेन रियाक्सन भनिन्छ। ल यसमा लेख्न सक्छौ चेन रियाक्सनमा इन न्युक्लियर फिसन रियाक्सन when slow moving neutron initiate the reaction, then 3 more neutrons are produced in the output of reaction. These neutrons, these neutrons further initiate the fission reaction with the release of 3 neutrons in output from each. With the release of 3 more neutrons in output from each. प्रत्येकबाट फेरि 3वटा न्युट्रोनहरू आउटपुटमा निस्किन्छन्। फेरि यो कति बेलासम्म चल्छ त? जबसम्म युरानियमका हरेक एटमहरू फिसाइल डिसइन्टिग्रेट हुँदैनन्। ठिक छ? कमातेर लेख। This process continues until the fissile material भनेको जुन न्युक्लियर फिसन हुन्छ त्यो मेटेरियल फिसाइल मेटेरियल जस्तै युरानियम। until the fissile material is completely disintegrated. Such reaction is called chain reaction. यस्तै अर्को एउटा क्वेसन छ एक्जाममा आएको, डिस्टिङ्ग्विस बिट्विन आइसोटप्स एन्ड आइसोबार भनेको छ 2059 मा। नोट गर्न सक्छौ आइसोटप्स र आइसोबार। ल अब आइसोटप भनेको के हो, आइसोबार भनेको के हो? आइसोटप त बरु हामीले सुनिरहेको वर्ड हो, केमिस्ट्रीमा पनि आउँथ्यो जस्तो लाग्छ। हाइड्रोजनको 3वटा आइसोटप्सहरू प्रोटियम, ड्युट्रियम र ट्रिटियम हामीले पढे जस्तो लाग्छ। हामीले सानो सानो क्लासमा पिरियोडिक टेबल पढ्दाखेरि पनि पहिलेको पिरियोडिक टेबलहरू मास नम्बरको आधारमा एरेन्ज्ड भएका थिए भने आजकलको मोडर्न पिरियोडिक टेबलमा एटोमिक नम्बरको आधारमा एरेन्ज गरिएको छ। यस्तै कुराहरू हामीले पढ्थ्यौँ। आइसोटप्स भनेको के हो त? आइसोटप्स भनेको यस्ता न्युक्लियाइहरू, यस्ता एलिमेन्टहरू हुन् जसको एटोमिक नम्बर सेम हुन्छ, मास नम्बर डिफरेन्ट हुन्छ। एटोमिक नम्बर सेम हुन्छ, मास नम्बर डिफरेन्ट हुन्छ। जस्तै 1H1, 1H2 र 1H3 हेर त, जुन हाइड्रोजनको 3वटा आइसोटप्सहरू हुन् 1H1, 1H2, 1H3। सबैको प्रोटोन नम्बर यानि कि एटोमिक नम्बर 1 नै हो, तर
मास नम्बर एउटाको 1 छ जसलाई हामीले प्रोटोन प्रोटियम भन्छौँ, अर्कोको 2 छ ड्युटेरियम, अर्कोको 3 छ। यसरी हाइड्रोजनको 3वटा आइसोटप्सहरू भयो के। खासमा आइसोटप्स भनेको के हो त? आइसोटप्स भनेको लेख्न सक्छौ आइसोटप्समा, आइसोटप्स है, दोज न्युक्लियाई are called isotopes which have same atomic number but different mass number, which have same atomic number but different mass number. एटोमिक नम्बर सेम र मास नम्बर डिफरेन्ट भएका न्युक्लियाइहरू आइसोटप्स हुन्। फर एक्जाम्पल पनि लेख्न सक्छौ। फर एक्जाम्पल लेख्दा हुन्छ, त्यहाँ हाइड्रोजनकै लेख्दा हुन्छ 3वटा आइसोटप्स। सबैको हुन्छ, कार्बनको 4वटा जति छ होला, युरानियमको पनि छन्, हरेकको छन् आइसोटप्सहरू। फर एक्जाम्पल लेख कुनै एउटा 6C12, यो कार्बनको एउटा एटम भयो 6C12। त्यस्तै 6C13, त्यस्तै 6C14। यो सबैमा 6 त 6 नै छ, कार्बन नै हो, एटोमिक नम्बर सेम छ, तर मास नम्बर डिफरेन्ट छ। एउटाको 12 छ, एउटाको 13 छ, एउटाको 14 छ, होइन त? यस्तै। ल अब अर्को लेख आइसोबार। आइसोबार यसको जस्ट अपोजिट के। અહીં भर्खर 6 तलको सेम थियो, माथिको डिफरेन्ट थियो। अब के हुनु पर्यो भन्दा मास नम्बर सेम, एटोमिक नम्बर डिफरेन्ट भएकालाई फेरि आइसोबार भन्ने। ठिक छ है? ल लेख, दोज न्युक्लियाई आर कल्ड आइसोबार, दोज न्युक्लियाई आर कल्ड आइसोबार्स which have same mass number but different atomic number. Same mass number but different atomic number. For example 6C14, यो कार्बनको एउटा आइसोटप्स त हो नि, हैन र? 6C14, 7N14, हैन त? यो दुईटैमा मास नम्बर त 14 नै छ दुईटैको, तर कार्बनको एटोमिक नम्बर 6 छ भने नाइट्रोजनको एटोमिक नम्बर 7 छ। बुझेको छ? ल अब यस्तो के हुँदो रहेछ भन्दा आइसोबारमा त एलिमेन्ट नै डिफरेन्ट हुन्छन् के। एउटा कार्बन भयो, अर्को नाइट्रोजन भयो, तर आइसोटपमा सेम एलिमेन्ट। भन्न खोजेको आइसोटप्सहरूको केमिकल प्रोपर्टी सेम हुन्छ भने आइसोबार एलिमेन्टहरूको केमिकल प्रोपर्टी फरक हुन्छ, किन त एलिमेन्ट नै फरक हुन्छन्। ल अब हाम्रो मोटामोटी रूपमा एक्जाममा सोधेका क्वेसन यिनै नै हुन्। ल अब हामी यो च्याप्टरमा भएका केही न्युमेरिकलहरू डिस्कस गरौँ। न्युमेरिकलहरू पढ्नुभन्दा पहिले हामीले न्युमेरिकलको बारेमा केही फर्मुलाहरू जस्तो माइन्डमा सेटअप हुनुपर्छ। जस्तै हामीले मास डिफेक्ट पढ्यौँ, ध्यान दिनु है, मास डिफेक्ट पढ्यौँ, डेल्टा एम नोट गर्दै जाऊ। मास डिफेक्ट अफ न्युक्लियस, ठिक छ? मास डिफेक्ट अफ न्युक्लियस, मास डिफेक्ट न्युक्लियसमै हुने हो है, याद भयो? न्युक्लियोनहरूको यानि कि न्युट्रोन्स र प्रोटोन्सहरूको छुट्टा छुट्टै मास धेरै हुने, तिनै न्युक्लियोनहरू मिलेर एउटा न्युक्लियस बनाउँदाखेरि मास अलिकति कम हुन्छ। त्यो डिफेक्ट, त्यो गडबड, त्यो जुन थोरै मास डिफरेन्स आइरहेको छ, त्यो मास डिफरेन्सलाई मास डिफेक्ट भनेको। ठिक छ नि है? ल मास डिफेक्ट अफ अ न्युक्लियस, न्युक्लियसको मात्रै हुने कुरा है, न्युक्लियसमा हो नि मास डिफेक्ट हुने त। डेल्टा एम इज इक्वल टु मास अफ न्युक्लियोन्स, मास अफ न्युक्लियोन्स माइनस मास अफ न्युक्लियस।
त्यही त हो नि है। न्युक्लियोनहरूको छटाछुट्टै मास धेरै हुन्छ भने तिनै न्युक्लियोनहरूले बनेको न्युक्लियसको मास अलिकति कम हुन्छ, त्यहाँ अलिकति मास डिसेपियर भएको हुन्छ। त्यो डिसेपियर भएको मास इनर्जीमा कन्भर्ट भएको हुन्छ, जसले न्युक्लियोनहरूलाई न्युक्लियसभित्र बाँधेर राख्नलाई खर्च हुन्छ भन्ने कुराहरू हामीले गरेका थियौँ। मास अफ न्युक्लियोन भनेको कति? जेडवटा प्रोटोन जेडएमपी प्लस यनवटा न्युट्रोन एनएमएन। जेडवटा मास अफ प्रोटोन प्लस यनवटा मास अफ न्युट्रोन माइनस न्युक्लियसको सिङ्गै मास क्यापिटल यम। ठिक छ नि? ल, यो हाम्रो मास डिफेक्ट भयो। एक्जाममा सोध्न सक्छ न्युमेरिकलमा पनि, न्युक्लियसको मास डिफेक्ट भयो। अनि यहाँ के बुझ्नुपर्छ भन्दा मास नम्बर क्यापिटल ए बराबर प्रोटोन र न्युट्रोनको समलाई, प्रोटोन र न्युट्रोनको सङ्ख्याको समलाई मास नम्बर भनेको, नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोन्सलाई मास नम्बर भनिन्छ। क्यापिटल ए बराबर जेड प्लस एन लेख्दा हुन्छ। मास नम्बर ए भनेको मास नम्बर, जेड भनेको प्रोटोन नम्बर, एन भनेको न्युट्रोन नम्बर। जस्तै 6C12, 6 तल पुच्छरमा 12 माथि टाउकामा, 6C12 भनेर लेखियो भने के हुन्छ? जेड भनेको 6 भयो, ए भनेको 12 भयो के। माथि लेखिन्छ मास नम्बर क्यापिटल ए हो, तल लेखिन्छ प्रोटोन नम्बर जेड हो के। जस्तै 92 युरानियम 235 लेखियो भने यो तल लेखेको 92 ले जेड भनेको त्यो प्रोटोन नम्बर हो, माथि लेखेको 235 मास नम्बर क्यापिटल ए हो के। यसमा न्युट्रोन कतिवटा छन् त? घटाएर आउँछ नि, 235 मा 92 घटाएपछि न्युट्रोनको सङ्ख्या आउँछ। बुझिन्छ? ल, अब यसपछि हामीले एउटा कुरा पढेका थियौँ, 1 AMU को भ्यालु। यो पनि थाहा हुनुपर्छ। 1 AMU इज इक्वल टु 1.66 इन्टु 10⁻⁻27 kg। 1.66 इन्टु 10⁻⁻27 kg। ठिक छ? ल, अनि हामीले अर्को पनि एउटा कुरा पढेका थियौँ, 1 AMU को इक्विभ्यालेन्ट इनर्जी, 1 AMU इक्विभ्यालेन्ट टु 931 मेगा इलेक्ट्रोन भोल्ट। 1 AMU बाट रिलिज हुने इनर्जी 931 मेगा इलेक्ट्रोन भोल्ट हो। ठिक छ? ल, एक्जाममा आएको न्युमेरिकल हेरौँ त। पहिले त बाइन्डिङ इनर्जीवाला क्वेसन गरौँ, मास डिफेक्टवाला क्वेसन गरौँ। त्यही मास डिफेक्ट इनर्जीमा कन्भर्ट हुन्थ्यो, जसलाई बाइन्डिङ इनर्जी भनिन्थ्यो, होइन र? बाइन्डिङ इनर्जी सोधेको न्युमेरिकल हेर त। 2072 को सप्लिमेन्ट्रीमा सोधेको छ, नोट गर्दै जाऊ। 2072 सप्लिमेन्ट्री, यसमा पनि बाइन्डिङ इनर्जीको कुरा सोधेको छ। त्यस्तै 2072 सेट ई, यसमा पनि बाइन्डिङ इनर्जीको कुरा छ। अनि 2071 सेट डी, यसमा पनि बाइन्डिङ इनर्जी सोधेको छ। अनि 2070 सेट डी, यसमा पनि बाइन्डिङ इनर्जी सोधेको छ। बाइन्डिङ इनर्जी अथवा बाइन्डिङ इनर्जी पर न्युक्लियन के सोधेको छ है। त्यस्तै 2070 को सप्लिमेन्ट्रीमा पनि सोधेको छ। 2070 को सप्लिमेन्ट्रीमा पनि सोधेको छ। ल, यति पटक सोधेको रहेछ, हामी कुनै सल्भ गरौँ। त्यही 2070 कै गरौँ। तीनवटा कुरा सोधेको छ, मास डिफेक्ट, बाइन्डिङ इनर्जी पर न्युक्लियन। हुन त सबैमा बाइन्डिङ इनर्जी पर न्युक्लियन सोध्यो भने मास डिफेक्ट पनि क्यालकुलेट गर्नुपर्छ, अनि बाइन्डिङ इनर्जी क्यालकुलेट गर्नु पर्यो, अनि बल्ल बाइन्डिङ इनर्जी पर न्युक्लियन क्यालकुलेट हुने हो। त्यही 2070 को सप्लिमेन्ट्री नै गरौँ है त, बाँकी तिमीहरूले गर। 2070 सप्लिमेन्ट्री। पहिले गिभनमा हेर। गिभनमा युरानियमको न्युक्लियस छ, युरानियम 92
238 छ है। युरानियममा 90 to 238 छ गिभनमा सार फर युरानियम 90 to 238 के फर युरानियम 92 तल लेख 238 माथि लेख क्वेसनमा जस्तै लेख प्रोटोन नम्बर Z बराबर 92 भयो। प्रोटोन नम्बर Z बराबर 92 भयो। युरानियम 238 मा 92 वटा प्रोटोन छन् बुझ्नु पर्यो। मास नम्बर क्यापिटल A बराबर 238 हुने भयो। मास नम्बर क्यापिटल A बराबर 238 भयो। ठीक छ ल यसको न्युक्लियसमा कतिवटा प्रोटोन छन् 92 वटा प्रोटोन छन्। न्युक्लियस भित्र प्रोटोन्स र न्युट्रोन्स हुन्छन्। कतिवटा प्रोटोन्स छन् 92 वटा प्रोटोन्स छन्। न्युट्रोन कतिवटा छन् न्युट्रोन्स 238 मा 92 घटाएपछि आउँछ। देयरफोर तल्लो लाइनमा लेख न्युट्रोन्स नम्बर अथवा नम्बर अफ न्युट्रोन्स N क्यापिटल N इज इक्वल टु 238 माइनस 92। बुझ्यो नि? मास नम्बर भनेको प्रोटोन र न्युट्रोनको सम हो नि त। दुईटालाई जोडेर 238 भएको थियो भने 238 मा 92 घटाउँदाखेरि 146 भयो यो नम्बर अफ न्युट्रोन 146। के बुझियो त? यो युरानियम 238 को न्युक्लियस भित्र 92 वटा प्रोटोन र 146 वटा न्युट्रोन छन् बुझियो के? यसको मास डिफेक्ट कति होला, बाइन्डिङ एनर्जी कति होला, बाइन्डिङ एनर्जी पर न्युक्लियोन कति होला, यो तीनवटा कुरा सोधेको छ यो क्वेसनमा। ठीक छ नि? ल फर्दर गिभनमा लेख्दैछौ। क्वेसन पढौँ फेरि। द मोस्ट कमन आइसोटोप अफ युरानियम 92 238 वाला युरानियम हैज एटोमिक मास। कसको एटोमिक मास? युरानियम 238 को एटोमिक मास नोट गर। एटोमिक मास भनेको त्यो न्युक्लियसको मास के। एटमको मास भनेको अलमोस्ट न्युक्लियसकै मास हुने भयो के। ल मास अफ युरानियम न्युक्लियस, युरानियमको न्युक्लियसको मास क्यापिटल M। सिंगै मास कति छ? क्यापिटल M इज इक्वल टु 238.05078 हेर त पोइन्ट पछि कति धेरैसम्म लेखेको छ। यस्तै गरी लेख्नुपर्छ 238.05078 यु लेखेको छ। त्यो यु भनेको AMU हो है, नझुक्किए। यु भनेको एटोमिक मास युनिट भनेको यति AMU छ। यो सिंगै न्युक्लियसको मास है। अनि एउटा प्रोटोनको मास नोट गर, तलपट्टि दिएको छ मास अफ अ प्रोटोन। M पुच्छरमा P लेख्दा हुन्छ। मास अफ अ प्रोटोन M पुच्छरमा P इज इक्वल टु मास अफ अ प्रोटोन M पुच्छरमा P इज इक्वल टु 1.007825 1.007825 AMU। अनि एउटा न्युट्रोनको मास नोट गर। मास अफ अ न्युट्रोन M पुच्छरमा N लेख्दा हुन्छ। मास अफ अ न्युट्रोन कति के भन्छ? 1.008665 1.008665 AMU। फर्स्ट नम्बरमा मास डिफेक्ट डेल्टा M इज इक्वल टु व्हाट? मास डिफेक्ट डेल्टा M इज इक्वल टु व्हाट? सेकेन्ड नम्बरमा बाइन्डिङ इनर्जी BE इज इक्वल टु व्हाट? मास डिफेक्ट सोध्यो, बाइन्डिङ इनर्जी सोध्यो। थर्ड नम्बरमा बाइन्डिङ इनर्जी पर न्युक्लियोन बराबर व्हाट? बाइन्डिङ इनर्जी पर न्युक्लियोन इज इक्वल टु व्हाट? ल
अब सल्भ गरौँ। मास डिफेक्ट भनेको के हो त? मास डिफेक्ट भनेको न्युक्लियनहरूको मास धेरै हुन्छ, ती न्युक्लियनहरू मिलेर न्युक्लियस बन्दाखेरि मास अलिकति कम हुन्छ, त्यो डिफरेन्सलाई मास डिफेक्ट भनेको। फर्स्ट नम्बरमा एन्सर लेख। मास डिफेक्ट डेल्टा एम इज इक्वल टु, मास डिफेक्ट डेल्टा एम इज इक्वल टु जेडवटा मास अफ प्रोटोन जेडएमपी प्लस एनवटा मास अफ न्युट्रोन एनएमएन, क्यापिटल एन नम्बर अफ न्युट्रोन इन्टु मास अफ अ न्युट्रोन एम पुच्छरमा स्मल एन के, जेडएमपी प्लस एनएमएन भयो। यो न्युक्लियनहरूको छुट्टा छुट्टै मासको सम भयो, माइनस क्यापिटल एम सिङ्गै न्युक्लियसको मास। सिङ्गै न्युक्लियसको मास अलिकति कम हुन्छ, प्रोटोन र न्युट्रोनको इन्डिभिजुअल मासको सम अलिकति धेरै हुन्छ। यही डिफरेन्सलाई मास डिफेक्ट भनेको इज इक्वल टु, यो सल्भ गर, जेडको भ्यालु 92 इन्टु एउटा प्रोटोनको मास 1.007825 1.007825 प्लस न्युट्रोनको संख्या 146 इन्टु एउटा न्युट्रोनको मास 1.008665, यो सबैलाई ब्राकेटभित्र राख, माइनस टोटल न्युक्लियसको सिङ्गै मास कति गिभन छ 238.050783 238.050783 सबै एएमयुमा राखेका छौँ हामीले। अब सल्भ गरौँ त। 92 इन्टु 1.007825 यसमा एड गर प्लस 146 इन्टु 1.008665 239.98499 भयो, माइनस बाहिरबाट कति घटाउने 238.050783 1.934207 भयो। कति भयो त 1.934207 एएमयु भयो। यो मास डिफेक्ट, ठिक छ। कति भयो त 1.934207 एएमयु भयो। फर्स्ट नम्बरको एन्सर भयो मास डिफेक्ट। अब सेकेन्ड नम्बरमा बाइन्डिङ इनर्जी। यही मास डिफेक्ट इनर्जीमा कन्भर्ट हुँदाखेरि बाइन्डिङ इनर्जी भएको नि है। यति एएमयु भनेको कति हो त इनर्जी, त्यही हो बाइन्डिङ इनर्जी। अब यति एएमयु भनेको यसलाई हामीले 1.66 इन्टु 10⁻⁻27 ले मल्टिप्लाई गऱ्यौँ भने केजीमा कन्भर्ट हुन्छ। त्यो मास भयो केजीमा। इनर्जी बराबर एमसी स्क्वायर गरेर हिसाब गर्न सकिन्छ, जुलमा एन्सर आउँछ। तर हामीलाई सर्टकट के थाहा छ? हामीलाई सर्टकट के थाहा छ भन्दा सेकेन्ड नम्बरमा बाइन्डिङ इनर्जी निकाल्दैछु। हामीलाई के थाहा छ? इक्विभ्यालेन्ट इनर्जी अफ 1 एएमयु इज, लेख्दा हुन्छ इक्विभ्यालेन्ट इनर्जी अफ 1 एएमयु इज 931 मेगा इलेक्ट्रोन भोल्ट। ठिक छ नि। इक्विभ्यालेन्ट इनर्जी अफ 1 एएमयु इज 931 मेगा इलेक्ट्रोन भोल्ट हो। 1 एएमयुबाट कति इनर्जी रिलिज हुन्छ त 931 मेगा इलेक्ट्रोन भोल्ट इनर्जी रिलिज हुन्छ भने डेल्टा एमबाट कति इनर्जी रिलिज हुने भयो त मल्टिप्लाई गर्नु पर्यो नि। मास डिफेक्ट इनर्जीमा कन्भर्ट हुने हो। 1 एएमयु भनेको 931 मेगा इलेक्ट्रोन भोल्ट बराबरको इनर्जी हो भने 1.934207 एएमयुबाट कति इनर्जी रिलिज हुन्छ निकाल्न पर्यो। त्यही हो बाइन्डिङ इनर्जी। मास डिफेक्ट नै बाइन्डिङ इनर्जीमा कन्भर्ट हुने हो। इक्विभ्यालेन्ट इनर्जी अफ 1 एएमयु इज 931 मेगा इलेक्ट्रोन भोल्ट। देयरफोर बाइन्डिङ इनर्जी इज इक्वल टु डेल्टा एम इन्टु 931
मेगा इलेक्ट्रोन भोल्ट हुने भयो बुझ्यो नि डेल्टा एम भनेको कति 1.934207 डेल्टा एम को भ्यालु भयो इन्टु 931 ले मल्टिप्लाई गर इन्टु 931 यति मेगा इलेक्ट्रोन भोल्ट हुने भयो कति भयो त लेख बराबर 1800.7467 मेगा इलेक्ट्रोन भोल्ट 1800.7467 मेगा इलेक्ट्रोन भोल्ट यो बाइन्डिङ इनर्जी भयो सेकेन्ड नम्बरको पनि एन्सर भइहाल्यो थर्ड नम्बरमा लेख बाइन्डिङ इनर्जी पर न्युक्लियोन इज इक्वल टु बाइन्डिङ इनर्जी पर न्युक्लियोन इज इक्वल टु बीई अपन ए के बाइन्डिङ इनर्जी बीई अपन न्युक्लियोन भनेको त प्रोटोन र न्युट्रोनहरु हुन् प्रोटोन्स र न्युट्रोनको समलाई न्युक्लियोन भनेको क्यापिटल ए यानी कि मास नम्बर बाइन्डिङ इनर्जी पर न्युक्लियोन इज इक्वल टु बीई अपन ए हुने भयो बीई बाइन्डिङ इनर्जी कति छ 1800.7467 भइहाल्यो डिभाइडेड बाई ए को भ्यालु कति छ 238 हैन त हो नि डिभाइडेड बाई 238 डिभाइड गर्दा कति भयो त 7.566 भयो 7.566 एमईभी पर न्युक्लियोन हुने भयो बीई भनेको एमईभी भयो के रे ए भनेको न्युक्लियोन बाइन्डिङ इनर्जी पर न्युक्लियोन भनेको मेगा इलेक्ट्रोन भोल्ट पर न्युक्लियोन भयो यो हाम्रो अर्को एन्सर भयो यसरी तिमीहरूले 2072 को सप्लिमेन्ट्री 2072 सेट ई 2071 सेट डी अनि 2070 सेट डी यो क्वेसनहरु आफै सल्भ गर यस्तै छ बाइन्डिङ इनर्जी फाइन्ड गर्नु छ बाइन्डिङ इनर्जी पर न्युक्लियोन फाइन्ड गर्नु छ सकिन्छ है ल त्यसैगरी अब हामी इनर्जी रिलिज कति इनर्जी रिलिज हुन्छ भनेर सोधेको क्वेसनहरु सल्भ गरौँ जस्तै 2073 मा सोधेको छ 2073 नोट गर्दै जाऊ है कति इनर्जी रिलिज हुन्छ व्हाट विल बी द अमाउन्ट अफ इनर्जी रिलिज्ड भनेर सोधेको छ ठीक छ त्यसैगरी 2052 मा पनि त्यस्तै क्वेसन छ 2052 क्याल्कुलेट द क्यू भ्यालु भनेको छ क्यू भ्यालु भनेको त त्यही अमाउन्ट अफ इनर्जी रिलिज नै हो है जस्तै कुनै एउटा सल्भ गरौँ यो दुईटामा अर्को तिमीहरु आफै सल्भ गर है ल 2052 मा त त्यो इक्वेसन हामीले लेख्नु पर्छ पहिले 2052 मा हिलियम छ नाइट्रोजन छ अक्सिजन छ अनि हाइड्रोजन छ यहाँ पहिले हामीले इक्वेसन बनाउनु पर्छ ठीक छ क्वेसनमा के छ न्युक्लियर रियाक्सन छ न्युक्लियर रियाक्सनमा यो दुई किसिमको हुने भयो फ्युजन र फिसन यो क्वेसनमा फ्युजन हुने कुरो भएन दुईवटा लाइट फ्युज भएर पो हेभी बन्ने हो र यहाँ त्यस्तो लाइट न्युक्लियाइहरु दुईटा छैनन् एउटा मात्रै छ हाइड्रोजन त्यसो भने पक्कै पनि यो फिसन हो फिसनमा के हुन्छ फिसनमा हुन्छ हेभी टुक्रिएर लाइट बन्ने हो ठूलो टुक्रिएर सानो बन्ने हो ठीक छ सबैभन्दा हेभी को छ सबैभन्दा हेभी छ अक्सिजन 8O17 प्लस अब यसमा बम्बार्डिङ पार्टिकलले स्ट्राइक गराएर यसलाई फुटाल्ने हो बम्बार्डिङ पार्टिकल हाम्रो मोस्ट सुइटेबल बम्बार्डिङ पार्टिकल न्यूट्रन हो तर न्यूट्रन छैन भने प्रोटोन छ न्यूट्रन छैन भने प्रोटोन दिएको छ हेर न्यूट्रन भएन बम्बार्डिङ पार्टिकल यो क्वेसनको लागि प्रोटोन भयो न्यूट्रन मोस्ट इफेक्टिभ बम्बार्डिङ पार्टिकल हो पढेको हो तर यो क्वेसनमा प्रोटोन भयो बम्बार्डिङ पार्टिकल प्रोटोन छ प्रोटोनलाई स्ट्राइक गर प्रोटोन भनेको त्यही 1H1 के हाइड्रोजन प्रोटोन के
ल प्लस 1H1 न्युट्रोनले स्ट्राइक गराइएन, प्रोटोनले स्ट्राइक गरायो है। उता बचेका के भयो त? नाइट्रोजन बच्यो प्लस हिलियम बच्यो। यो हाम्रो राइट ह्यान्ड साइडमा भयो। 7N14 नाइट्रोजन प्लस 2He4 भनेको हिलियम भयो प्लस Q इनर्जी पनि त रिलिज हुन्छ नि। ल हाम्रो इक्वेसन के भयो? इक्वेसन लेख त। इक्वेसन भयो अक्सिजन O 8O17 प्लस हाइड्रोजन 1H1 गिव्स इक्वेसन लेख कि केमिस्ट्रीको जस्तै अक्सिजनलाई हाइड्रोजनले स्ट्राइक गराउँदा के बच्यो त? नाइट्रोजन 7N14 प्लस हिलियम 2He4 प्लस Q पनि भयो। अब यहाँ के हुन्छ भन्दा लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा मासमा केही फरक छ। हेर, लेफ्ट ह्यान्ड साइडको मास र राइट ह्यान्ड साइडको मास बराबर हुँदैन। जति पनि त्यहाँ मास डिफरेन्स हुन्छ त्यो डिफरेन्स भएको मास इनर्जी बनेर इनर्जीमा कन्भर्ट भएको हुन्छ। हामीलाई थाहा छ आइन्स्टाइन मास इनर्जी रिलेसनबाट मास इनर्जी एकअर्कामा कन्भर्ट हुन सक्छन्। अब मास डिफरेन्स कति छ त? लेफ्ट ह्यान्ड साइडको र राइट ह्यान्ड साइडको मास घटाएपछि मास डिफरेन्स आउँछ। मास डिफरेन्स भनेको छु, डिफेक्ट होइन है। मास डिफेक्ट त एउटा न्युक्लियसको कुरा गर्दाखेरि हुन्छ। मास डिफेक्ट त न्युक्लियसमा हुन्छ। अहिले हामी त इक्वेसन छुट्टा छुट्टै पार्टिकलहरू स्ट्राइक गराएका छौँ। जसरी युरानियमलाई स्लो मुभिङ न्युट्रोनले स्ट्राइक गराउँदा युरानियम हेभी पार्टिकल हो, स्लो मुभिङ न्युट्रोनले स्ट्राइक गराउँदा बेरियम र क्रिप्टनमा स्प्लिट भएको थियो प्लस इनर्जी रिलिज भएको थियो। सेम तरिकाले हामीले हेभी, यो क्वेसनमा दे मध्येकाको हेभी अक्सिजन हो प्लस न्युट्रोनले स्ट्राइक नगराएर प्रोटोनले स्ट्राइक गराइयो। किन? न्युट्रोन त छैन त क्वेसनमा, कसरी न्युट्रोन युज गर्न पाइयो र? प्रोटोन युज गरियो। न्युट्रोन र प्रोटोन उस्तै उस्तै हुन् के, मास पनि नियरली सेम नै हुन्छन्। हो, न्युट्रोन इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ भने प्रोटोनको चार्ज हुन्छ। मोस्ट इफेक्टिभ बम्बार्डिङ पार्टिकल न्युट्रोन भए पनि यो क्वेसनमा प्रोटोन युज गरियो। ल अक्सिजन हेभी पार्टिकललाई प्रोटोनले स्ट्राइक गराउँदा नाइट्रोजन र हिलियम भयो प्लस Q पनि भयो। सेम तरिकाले के युरानियमलाई न्युट्रोनले स्ट्राइक गराउँदा बेरियम र क्रिप्टन प्लस इनर्जी निस्केको थियो। सेम तरिकाले हामीले इक्वेसन लेख्यो। यो इक्वेसनमा मास लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको मास इक्वल छैन, थोरै फरक हुन्छ। त्यो थोरै फरक भएको मास इनर्जीमा कन्भर्ट भएको हुन्छ। यो इक्वेसन लेखिसकेपछि ब्यालेन्स छ कि छैन हेर्नु मोटामोटी रूपमा। अक्सिजनको माथि टाउकामा 17 लेखेको छ प्लस हाइड्रोजनको माथि टाउकामा 1 लेखेको छ। राइट ह्यान्ड साइडमा नाइट्रोजनको माथि टाउकामा 14 लेखेको छ। हिलियमको माथि टाउकामा 4 लेखेको छ। लेफ्ट ह्यान्ड साइडमा 17 र 1 18 भयो। राइट ह्यान्ड साइडमा 14 र 4 18 भयो। ठिक छ। तलपट्टि प्रोटोन नम्बर पनि हेर। अक्सिजनको 8, हाइड्रोजनको 1, 8 र 1 9 भयो लेफ्ट ह्यान्ड साइडमा। राइट ह्यान्ड साइडमा नाइट्रोजनको 7, हिलियमको 2 9 नै भयो। मिलेको छ है। ल अब इनर्जी कहाँबाट आउँछ? लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडको मास इक्वल छैन, त्यो थोरै डिफरेन्स भएको मास इनर्जीमा कन्भर्ट भएको हो। लेख हियर मास डिफरेन्स, हियर मास डिफरेन्स, डिफेक्ट होइन है, मास डिफरेन्स भनेको छु। मास डिफेक्ट त न्युक्लियसमा पो मास डिफेक्ट हुन्छ र। हामी त यहाँ त एउटा रियाक्सन युज गरेका छौँ, फरक फरक न्युक्लियसहरू छन्। ल मास डिफरेन्स डेल्टा एम इज इक्वल टु मास अफ रियाक्टेन्ट माइनस मास अफ प्रोडक्ट। रियाक्टेन्ट र प्रोडक्टको मास डिफरेन्स भयो कि घटाउँदाखेरि मास अफ रियाक्टेन्ट माइनस मास अफ प्रोडक्ट। ल मास अफ रियाक्टेन्ट कति छ? मास अफ रियाक्टेन्ट, रियाक्टेन्ट भनेको अक्सिजन र हाइड्रोजन, यो दुईटाको मास भनेको मास अफ रियाक्टेन्ट भयो जुन क्वेसनमा गिभन छ। ल मास अफ रियाक्टेन्टमा अक्सिजन र हाइड्रोजन है त। अक्सिजनको मास दिएको छ 17.00450 AMU प्लस हाइड्रोजनको दिएको छ 1.00814 AMU।
यो अक्सिजनको न्युक्लियस र हाइड्रोजनको न्युक्लियसको मास भयो। मास अफ रियाक्टेन्ट लेफ्ट साइडमा जुन छ माइनस, यो सबैलाई ब्राकेटमा राख्यो माइनस। अब मास अफ प्रोडक्ट है त ब्राकेटभित्र लेख है। प्रोडक्टमा छन् नाइट्रोजन र हिलियम, यो दुईटाको न्युक्लियसको मास लेख। नाइट्रोजनको दिएको छ 14.00783 प्लस हिलियमको 4.00377 AMU छ। यो रियाक्टेन्ट र प्रोडक्टको मास हामीले घटाउने भयौँ कि यो दुईटा घटाम त कति हुन्छ, त्यो हाम्रो मास डिफरेन्स हुन्छ जुन इनर्जीमा कन्भर्ट हुने हो। ल 17.00450 प्लस 1.00814 योबाट घटाउ, पुरै सिङ्गै घटाउने हो ब्राकेट राखेर। 14.00783 प्लस 4.00377 यो घटाउँदा आउँछ 0.00104 0.00104 AMU हुन्छ। 0.00104 AMU। अब यही मास इनर्जीमा कन्भर्ट भएको नि। ल यति मासबाट कति इनर्जी रिलिज हुन्छ त हामीलाई थाहा छ। 1 AMU बाट 931 मेगा इलेक्ट्रोन भोल्ट इनर्जी रिलिज हुन्छ भन्ने त थाहा छ नि। भने यति मासबाट कति इनर्जी रिलिज हुन्छ, त्यही हो हाम्रो एन्सर क्यू भ्यालु। इनर्जी रिलिज्ड त्यति नै हुने हो। ल तल्लो लाइनमा लेख इक्विभ्यालेन्ट इनर्जी अफ 1 AMU इज equivalent energy of 1 AMU is 931 MeV. 931 MeV। तल्लो लाइनमा लेख therefore Q value is equal to, therefore Q value बराबर 931 into delta M मास डिफरेन्सले मल्टिप्लाई गर्न पर्यो। ल 931 इन्टु 0.00410 ले मल्टिप्लाई गर, यति गर्दा 0.96824 0.96824 MeV हुने भयो मेगा इलेक्ट्रोन भोल्ट। यो हाम्रो एन्सर भयो। यो क्वेसनमा भनेको थियो मेन्सन द टाइप अफ रियाक्सन इन्डोथर्मिक अर एक्जोथर्मिक पनि सोधेको थियो। क्यू भ्यालु पोजिटिभ आयो भनेपछि एक्जोथर्मिक भयो है, नेगेटिभ आउँथ्यो इन्डोथर्मिक हुन्थ्यो भने। ल यसै गरी तिमीहरूले 2073 सेट डी सल्भ गरे है। ल जति पनि क्वेसनहरू बचेका छन् त्यो एकदमै सिमिलर क्वेसनहरू छन् जसमा मास अफ युरानियम गिभन छ अथवा इनर्जी दिएर मास अफ युरानियम सोधेको छ। यो लास्ट प्याटर्नको क्वेसन हो यो च्याप्टरमा भएको। जस्तै 2072 सेट डी को क्वेसन गरौँ त। 2072 सेट डी क्वेसन पढ्दै गिभन नोट गर्दै जाउँ है त। ल द इनर्जी लिबरेटेड इन द फिसन अफ सिंगल युरानियम 235 एटम इज भनेको एउटा युरानियमको एटमबाट रिलिज हुने इनर्जी दिएको छ। एउटा युरानियमको एटमबाट रिलिज हुने इनर्जी गिभन छ। नोट गर इनर्जी रिलिज्ड फ्रम सिंगल एटम। इनर्जी रिलिज्ड फ्रम सिंगल अथवा ओन भनेको के एउटा के। इनर्जी रिलिज्ड फ्रम ओन युरानियम 235 एटम। युरानियमको एउटा एटमबाट रिलिज हुने इनर्जी इज इक्वल टु 3.2 into 10 to the power minus 11 joule. 3.2 into 10 to the power minus 11 joule इनर्जी रिलिज हुन्छ एउटा युरानियमको एटमबाट। क्वेसनले भनेको है फुल स्टप। Calculate the power production corresponding to the fission of
1 ग्राम अफ युरानियम पर डे। एक दिनमा 1 ग्राम युरानियमबाट कति पावर रिलिज गर्न सकिन्छ त्यो सोधेको छ। बुझेको छ नि? के सोधेको छ? पावर रिलिज सोधेको छ के। क्याल्कुलेट द पावर प्रोडक्सन भनेको रहेछ। पावर प्रोडक्सन सोधेको छ। याद गर, पावर भनेको के हो? इनर्जी अपन टाइम हो। थाहा छ कि छैन? वर्क डन अथवा इनर्जी अपन टाइमलाई पावर भनिन्छ। टाइम त दिएको छ 1 डे भनेर, किन त पावर प्रोडक्सन पर डे भनेको छ नि। 1 डे टाइम थाहा छ 1 डे, तर इनर्जी थाहा छैन। इनर्जी त एउटा युरानियमको एटमको इनर्जी पो दिएको छ र। भनेको छ 1 ग्रामबाट कति पावर प्रोडक्सन हुन्छ भनेर सोधेको छ। 1 ग्रामबाट रिलिज हुने इनर्जी दिएको छैन, सिंगल एटमको इनर्जी दिएको छ। भनेको छ 1 ग्रामबाट कति पावर प्रोडक्सन गर्न सकिन्छ। लेख। टाइम टी बराबर कति दिएको छ त फेरि? 1 डे। पर डेको कुरा गरेको छ। 1 डे यसलाई एसआई युनिटमा लैजाऊ, सेकेन्डमा कन्भर्ट गर। 1 डे भनेको 24 आवर, 24 आवरलाई फेरि 60 ले मल्टिप्लाई गरेपछि मिनेट, मिनेटलाई 60 ले मल्टिप्लाई गरेपछि सेकेन्ड, होइन त? अथवा एक दिनमा कति सेकेन्ड हुन्छ थाहा छ होला? 86,400 सेकेन्ड त हुन्छ नि। 86,400 सेकेन्ड हुन्छ एक दिनमा। 86,400 सेकेन्ड भयो। यो टाइम पनि गिभन छ। सोधेको छ पावर प्रोडक्सन, नोट गर, पावर प्रोडक्सन फ्रम 1 ग्राम युरानियम पी बराबर व्हाट? पावर प्रोडक्सन फ्रम 1 ग्राम अफ युरानियम पी बराबर व्हाट? 1 ग्रामबाट रिलिज हुने पावर सोधेको छ। एउटा एटमबाट कति रिलिज हुन्छ त दिएको छ, तर 1 ग्रामबाट रिलिज हुने पावर सोधेको छ। त 1 ग्रामबाट रिलिज हुने इनर्जी पत्ता लगाउनु पर्यो नि त पहिले। एउटा एटमबाट 3.2 × 10⁻⁻11 जुल इनर्जी रिलिज हुन्छ भने 1 ग्राम युरानियमबाट कति इनर्जी रिलिज हुन्छ त? 1 ग्राम युरानियमबाट कति इनर्जी रिलिज हुन्छ त्यो फाइन्ड गर्नु पर्यो। एउटा एटमबाट इनर्जी कति रिलिज हुन्छ थाहा छ? 1 ग्रामबाट सोधेको छ। अब हामीलाई समस्या के रह्यो भन्दा 1 ग्राममा कतिवटा एटम हुन्छन् पहिले त्यो पत्ता लगाइदिउँ, अनि त सल्भ भइहाल्यो। 1 ग्राममा कतिवटा एटम हुन्छन् त्यो पत्ता लगाउनु पर्यो। हेर है, 1 ग्राममा कतिवटा एटम हुन्छन्। हामीलाई दिएको युरानियम 235 हो। क्वेसनले भनेको छ 235। युरानियमको एटोमिक वेट कति छ? 235। यसको मिनिङ थाहा छ तिमीहरूलाई? यसरी टाउकामा 235 लेख्नुको अर्थ हो 235 ग्राम भनेको एभोगाड्रो नम्बरवटा एटम हुन् भनेको हो। 235 भनेको एभोगाड्रो नम्बरवटा एटम हुन् भनी 1 ग्राम भनेको कति एटम हुन्छन् सकिन्छ नि? तल्लो लाइनमा लेख। हियर 235 ग्राम of uranium is equal to 235 ग्राम of uranium बराबर एभोगाड्रो नम्बर अफ एटम्स। युरानियम 235 के 235 भनेको छ भने के बुझ्नु पर्यो? एभोगाड्रो नम्बरमा 235 ग्राम हुन्छ बुझ्नु पर्यो। लेख्यो नि? हियर 235 ग्राम अफ युरानियम बराबर एभोगाड्रो नंबर ऑफ एटम और 235 ग्राम ऑफ यूरानियम बराबर यन ए एटम के यन पुच्छरमा ए एभोगाड्रो नंबर भनेको और 235 ग्राम ऑफ यूरानियम इज इक्वल टू एभोगाड्रो भनेको कति हो? एभोगाड्रो नंबर क्वेशनमा गिभन छ हेर, लास्टमा दिएको छ एभोगाड्रोज कन्स्ट्यान्ट भनेर दिएको छ। तैपनि थाहा पनि छ होला, जति दिएको छ त्यति नै राख। 6.02 10⁻23 हो के रे, तर क्वेशनमा 6 × 10⁻23 मात्रै दिएको छ, त्यति नै राख। 235 ग्राम अफ युरानियम इज इक्वल टू 6 ×
23 एटम्स भयो 6 into 10 to the power 23 एटम्स भयो 235 ग्राम भनेको यतिवटा एटम हुनु भए भने 1 ग्राम भनेको कति त और 1 ग्राम अफ युरानियम इज इक्वल टु 1 ग्राम अफ युरानियम इज इक्वल टु कति भयो 6 into 10 to the power 23 divided by 235 atoms हुने भयो therefore 1 gram of uranium बराबर भाग गर 6 into 10 to the power 23 divided by 235 कति हुन्छ 2.55 into 10 to the power 21 atoms हुन्छन् 2.55 into 10 to the power 21 atoms भयो ल 1 ग्राम युरानियम भनेको त 2.55 into 10 to the power 21 atoms रहेछन् एउटा एटमबाट 3.2 into 10 to the power -11 जूल इनर्जी रिलिज हुन्छ क्वेशनले दिएको छ 1 ग्रामबाट कति रिलिज हुन्छ त 1 ग्राममा यति धेरै एटम छन् भने यो सबै एटमबाट कति इनर्जी रिलिज हुन्छ क्याल्कुलेट गर के तल्लो लाइनमा लेख therefore energy released from 1 gram of uranium energy released from 1 gram of uranium ब्राकेटमा E लेख्न सक्छौ इनर्जीलाई E अथवा Q हैन energy released from 1 gram of uranium E बराबर कति हुन्छ त यता हेर एउटा एटमबाट 3.2 into 10 to the power -11 जूल रिलिज हुन्छ क्वेशनले भनेको छ एउटा एटमबाट 1 ग्राममा कतिवटा एटम हुन्छन् त्यसले मल्टिप्लाई गर इन्टु 2.55 into 10 to the power 21 गर्न पर्ने भयो के ल एनर्जी रिलिज्ड फ्रम 1 ग्राम अफ युरानियम यानी कि E बराबर कति भयो त 3.2 into 10 to the power -11 यो एउटा आइटमबाट रिलिज हुने एनर्जी भयो इन्टु 1 ग्राममा कतिवटा आइटम हुन्छन् इन्टु 2.55 into 10 to the power 21 गर क्याल्कुलेट गर इन्टु ल यो क्याल्कुलेट गर्दा भयो 7.91 into 10 to the power 10 7.91 into 10 to the power 10 जूल हुने भयो ठीक छ यो टोटल एनर्जी 1 ग्रामबाट रिलिज हुने एनर्जी पावर निकाल्न भनेको छ ल लास्टमा लेख therefore पावर P बराबर एनर्जी अपन टाइम और P बराबर एनर्जी भर्खर क्याल्कुलेट गरियो 7.91 into 10 to the power 10 डिवाइडेड बाई टाइम कति छ 86,400 भाग गर यो सबै डिवाइड गर्दाखेरि कति भयो 9.16 into 10 to the power 5 भयो 9.16 into 10 to the power 5 भयो यति वाट हुने भयो पावर है सकिन्छ ल यसरी सल्भ गर्न सकिन्छ अब यो क्वेशनमा मास दिएको थियो युरानियमको पावर सोध्यो यस्तै गरी कतिपय क्वेशनहरुमा पावर दिएको छ मास सोधेको छ यस्तै गरी गर्न सकिन्छ है ल भाइ बहिनीहरु अब यस पछाडी हाम्रो रेडियो एक्टिभिटी भन्ने च्याप्टर छ रेडियो एक्टिभिटी मात्रै एउटा च्याप्टर हो जसमा हाम्रो न्यूमेरिकल बाँकी छ अझै सल्भ गर्न त्यसपछि न्यूक्लियर एनर्जी एन्ड अदर सोर्सेस अफ एनर्जीमा न्यूमेरिकलहरु छैनन् अनि पार्टिकल फिजिक्स एन्ड कस्मोलोजीमा पनि न्यूमेरिकलहरु छैनन् सर्ट क्वेशनहरु मात्रै हो रेडियो एक्टिभिटी एउटा राम्रो च्याप्टर हो जुन हामीले पढ्न बाँकी रह्यो भाइ बहिनीहरु हामीले लकडाउनको समयमा
केही प्रभावकारी होला भनेर तानसेन नगरपालिकाको सहयोग र युनिक एफएमको सहकार्यमा ट्युसन अन एयर कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। यो कार्यक्रमको आज कक्षा 12 को अन्तिम दिन हो। हामीले मोडर्न फिजिक्समा केही इम्पोर्टेन्ट च्याप्टरहरू डिस्कस गऱ्यौँ। यस पछाडि हाम्रो रेडियो एक्टिभिटी भन्ने च्याप्टर छ, जुन राम्रो च्याप्टर हो, जसबाट सर्ट क्वेसन, लङ क्वेसन र न्युमेरिकलहरू पनि सोधेको छ। रेडियो एक्टिभिटी एउटा मात्रै च्याप्टर हो जसमा हामीले न्युमेरिकलहरू सल्भ गर्न बाँकी रह्यो। यस पछाडि न्युक्लियर इनर्जी एन्ड अदर सोर्सेस अफ इनर्जी छ, जसमा न्युमेरिकलहरू छैनन्। त्यसपछि पार्टिकल फिजिक्स एन्ड कस्मोलोजी छ, जसमा पनि न्युमेरिकलहरू छैनन्। जति पनि हामीले पढेका छौँ तिमीहरूले प्र्याक्टिस गर, जति पनि पढ्न बाँकी छन् तिमीहरू मेहनत गर। त्यति गाह्रो हुँदैन, पढ्दै जाँदाखेरि सजिलो हुँदै जान्छ। न्युमेरिकल 3वटा आउँछ एक्जाममा, हामीले कुनै 2वटा मात्रै सल्भ गर्नुपर्छ। 3वटा न्युमेरिकलमा प्राय जसो फर्स्ट च्याप्टरदेखि एउटा न्युमेरिकल आइरहेको हुन्छ, ख्याल गर्नु। अनि थर्ड च्याप्टरबाट पनि प्राय जसो एउटा न्युमेरिकल परिरहेको हुन्छ, ख्याल गर है। अनि बाँकी रह्यो यो न्युक्लियर फिजिक्स र रेडियो एक्टिभिटी मध्येबाट एउटा क्वेसन आउँछ। रेडियो एक्टिभिटीबाट आएन भने न्युक्लियर फिजिक्सबाट आउँछ, जुन हामीले आज डिस्कस गरेका न्युमेरिकलहरू हुन्, अथवा रेडियो एक्टिभिटीबाट आउँछ। यसरी 3वटा न्युमेरिकल आउँछ, कुनै 2वटामा हामीले सल्भ गर्नुपर्छ। बाँकी तिमीहरूले आफै प्र्याक्टिस गर, आफै पढ। केही कन्फ्युजन रह्यो भने कन्ट्याक्ट गर्दा हुन्छ है। राम्रोसँग पढेर बस, समयको सदुपयोग गर, नआत्तिकन पढ। तिमीहरूको दिन शुभ रहोस्। साथै युनिक एफएम परिवार र प्राविधिक टिमलाई विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर, compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।